welcome to Rosina's Kitchen. आज हामी husband and wife fry me, momo अनि अचार खाँदैछौँ. So Lasuru, let's eat. Lasuru. पहिला कागज दिन्छ न. Lasuru मलाई. First bite. एक नुडल बनाएको सबै ढुटेछ. एक नुडल? ल मोमो पनि फर्स्ट बाइट. नुन लाग्यो थाहा छैन? मैले चाख्ने क्या. खतरा भयो. राई सलाद लगाएको सेम नेपालको टेस्ट धानको. चटनीसँग नेपालको जस्तो भएको छ. चल्यो. मोमो खाऊ न. मलाई मन पर्ने प्लेटमा अब अलि चलाएछ त होइन. मन पर्ने प्लेटमा कागती राम्रोसँग घोलिने रहेछ. यहाँ मजा घोलिरह्यो. एक नुडल त यस्तो हुन्छ क्या, लिटै भएको जस्तो हुन्छ. अब अर्को ब्रान्डको चलाउनु पर्ला एक नुडल फेरि.
안 매워? 응. पहिला दाँत कुरिँदैन थियो अब त कुरिनु थालेछ त्यस्तै हो नि मोमो नबनाएको भए चाहिँ ठिक्क हुन्थ्यो 아, 섞이나 하자. 엄마 가져갈래? 응? 엄마 가져가. 아유. 끝나네. चाउमिन चाहिँ खाँदैन म 응? चाउमिन
Last one. Susmata. 잠깐. मेरो चाहिँ यति बाँकी रह्यो किनभने मैले मोमो सबै फिनिस गरेँ हैन मेरो चाहिँ यति सो यति नै हो आज चाहिँ हामीले अरू बेलाको भन्दा अलिकति छिटो खाइसक्यौँ अनि छिटो त खायो भन्नु म त सकिनँ आज साँच्चै हो अनेस्टली सकिनँ एक्सर्साइज धेरै भयो क्या काम के मोमो तिमीले खाँदिने भने सबै खायो नि त मैले यति नै थियो हामी बुढाबुढीको चाउमिन अनि मोमोको मुकबाङ चटनी पनि अलिकति कता कता छ अनि त्यति नै हो मलाई सपोर्ट गर्नुहुने सबैजनालाई थ्याङ्क यू सो मच अनि यसरी नै सपोर्ट गरिराख्नु होला I hope you like this video. Please like, share and subscribe my channel. Till then, keep watching. Bye.